हे गाइज म आशिक र स्वागत छ तपाईँहरूलाई आशिकको युट्युब च्यानलमा। साथीहरू, प्रिभियस भिडियोमा हामीले एनएसए 210 अग्रिङ द टर्म्स अफ अडिट इन्गेजमेन्टको रिभिजन गरेका थियौँ। आजको यो भिडियोमा हामी एनएसए 230 अडिट डकुमेन्टेसन च्याप्टरको चाहिँ एनएसएको चाहिँ रिभिजन गर्छौँ र यो एनएसए तपाईँको इक्जाम पर्पजको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यही भएर प्लिज बी अटेन्टिभ र एकदमै ध्यान दिएर चाहिँ सुन्नु होला, ताकि तपाईँलाई चाहिँ कहीँ पनि कन्सेप्ट कुनै कुरा चाहिँ बुझ्नु भएको छैन भने तपाईँको यो भिडियोद्वारा चाहिँ क्लियर भइहालोस् है। सो टाइमलाई वेस्ट नगरिकन हामी एनएसए 230 अडिट डकुमेन्टेसन भन्ने एनएसएलाई रिभाइज गरौँ है। सो अडिट डकुमेन्टेसन गर्नु केही कारणहरू छ। अडिटमा चाहिँ डकुमेन्टेसन किन गरिन्छ त, त्यसको चाहिँ दुईवटा मेन बेसिस हुन्छ। यहाँ तपाईँले हेर्नुहुन्छ भने यहाँ के भन्छ हेर्नु होला। अडिट डकुमेन्टेसन द्याट मिट्स द रिक्वायरमेन्ट अफ दिस एनएसए एन्ड द स्पेसिफिक डकुमेन्टेसन रिक्वायर्स अफ अदर रिलेभेन्ट एनएसए प्रोभाइड्स। तपाईँले जुनसुकै एनएसएलाई चाहिँ फलो गरेर जुन अडिट डकुमेन्टेसन गर्नुभएको छ, त्यो अडिट डकुमेन्टेसन गर्नुको दुईवटा मेन बेसिस हुन्छ है। त्यसको चाहिँ दुईवटा मेन बेसिस हुन्छ। एउटा त त्यसले अडिटरले दिएको कन्क्लुजनको चाहिँ जुन बेसिस हुन्छ त्यसको एभिडेन्सको रूपमा काम गर्छ है। अडिटरले जुन कन्क्लुजन दिएको हुन्छ त्यसको जुन बेसिस छ है, जुन बेसिसमा त्यसले आफ्नो कन्क्लुजन दिएको छ, त्यो बेसिसको एभिडेन्सको रूपमा चाहिँ अडिट डकुमेन्टेसनले काम गर्छ। र दोस्रो पर्पज चाहिँ अडिट चाहिँ एनएसए अनुसारले अडिट चाहिँ एनएसएको अनुसारले प्लानिङ गरेर पर्फर्म गरिएको थियो है, र सबै एप्लिकेबल लिगल एन्ड रेगुलेटरी रिक्वायरमेन्टलाई फलो गरेर अडिट चाहिँ अडिट पर्फर्म गरिएको थियो भन्ने कुराको चाहिँ एभिडेन्स रहन्छ के त, अडिट डकुमेन्टेसन। सो अडिट डकुमेन्टेसनको चाहिँ मेन पर्पज दुईवटा भयो। एउटा त आफ्नो कन्क्लुजनको बेसिस, जुन तपाईँले कन्क्लुजन दिनुभएको छ त्यसको बेसिस के हो त, के को आधारमा चाहिँ तपाईँले आफ्नो कन्क्लुजन दिइराख्नु भएको छ, त्यसको बेसिसको लागि चाहिँ अडिट डकुमेन्टेसनले एभिडेन्सको रूपमा काम गर्छ। अनि नम्बर 2 चाहिँ तपाईँले एनएसए र अरू एप्लिकेबल लिगल एन्ड रेगुलेटरी रिक्वायरमेन्टलाई अडिट गर्ने दौरानमा चाहिँ फलो गर्नुभएको छ भन्ने कुराको एभिडेन्सको रूपमा चाहिँ अडिट डकुमेन्टेसनले काम गर्छ। ओके, अब यो एनएसएको अनुसारले चाहिँ अडिटरको अब्जेक्टिभ के हुन्छ त, अडिटरको अब्जेक्टिभ के हुन्छ भन्दाखेरि कि अडिट डकुमेन्टेसन चाहिँ बनाउनु पर्यो रे। एनएसएको अनुसारले अडिटरको अब्जेक्टिभ हो कि डकुमेन्टेसन बनाउने जसले तपाईँलाई आफ्नो रिपोर्टको चाहिँ है, जसले चाहिँ के गरोस् भन्दाखेरि आफ्नो रिपोर्टको जुन तपाईँले अडिटर्सको जुन रिपोर्ट हुन्छ, जुन तपाईँले आफ्नो रिपोर्ट दिनुहुन्छ, त्यो रिपोर्टको चाहिँ के गरोस् त, तपाईँलाई बेसिस देओस् है। अनि नम्बर 2 मा चाहिँ तपाईँले अर्को चाहिँ उसले डकुमेन्टेसनले चाहिँ के एभिडेन्स दिन्छ त कि तपाईँले चाहिँ आफ्नो आफ्नो अडिट सबै एनएसए र लिगल एन्ड रेगुलेटरी रिक्वायरमेन्टलाई चाहिँ फलो गरेर बनाउनु भएको छ भन्ने कुराको चाहिँ एभिडेन्स देओस्। बुझ्नुभयो? सो तपाईँले यो एनएसएको अनुसारले चाहिँ अडिटरको अब्जेक्टिभ हो डकुमेन्टेसन गर्ने, एनएसएको अनुसारले अडिटरको अब्जेक्टिभ हो डकुमेन्टेसन गर्ने, त्यस्तो डकुमेन्टेसन गर्ने जसले चाहिँ तपाईँलाई आफ्नो कन्क्लुजनको लागि बेसिस प्रोभाइड गर्छ अनि तपाईँले एनएसए र लिगल एन्ड रेगुलेटरी रिक्वायरमेन्टलाई चाहिँ फलो गरेर अडिट गर्नु भएको छ भन्ने कुराको चाहिँ एभिडेन्स देखाउँछ। त्यस्तो डकुमेन्टेसन चाहिँ तपाईँले बनाउनु पर्यो अडिटरको रूपमा है। अब अडिट डकुमेन्टेसनको चाहिँ मिनिङ के हो त, अडिट डकुमेन्टेसनको मिनिङ के हो त्यो चाहिँ हेर्नु होला है। द रिकॉर्ड अफ अडिट प्रोसिजर परफर्म्ड, रिलेभेन्ट अडिट एभिडेन्स अब्टेन्ड एन्ड कन्क्लुजन्स द अडिटर रिच्ड। अब यहाँ के भन्छ कि अडिट डकुमेन्टेसन भनेको चाहिँ तपाईँले अडिट प्रोसिजर के कुरा, कुन अडिट प्रोसिजर तपाईँले पर्फर्म गर्नुभयो, कुन अडिट एभिडेन्स चाहिँ तपाईँले अब्टेन गर्नुभयो र त्यो अडिट एभिडेन्स अब्टेन गरेको आधारमा तपाईँले कुन कन्क्लुजनमा चाहिँ तपाईँले पुग्नुभयो, यो सबै कुराको जुन रिकॉर्ड गरिन्छ त्यो रिकॉर्डलाई हामी के भन्छौँ, अडिट डकुमेन्टेसन भन्छौँ। र यसलाई अर्को भाषामा चाहिँ वर्किङ पेपर अथवा वर्क पेपर पनि भन्ने गरिन्छ। वर्क पेपर अथवा वर्किङ पेपर भन्यो भने तपाईँले अडिट डकुमेन्टेसन भनेर बुझ्नु है, किनकि त्यो सबै वर्डहरू के हो त, सेम टु सेम हो। अब अडिट फाइल र एक्सपिरियन्स अडिटर, यो चाहिँ केही टर्महरू छ। अडिट फाइल भनेको के भयो भन्दाखेरि एउटा अथवा त्योभन्दा बढी फोल्डर अथवा अरू कुनै स्टोरेज मिडिया हैन, जुन चाहिँ फिजिकल अथवा इलेक्ट्रोनिक फर्ममा हुन्छ हैन, हुनसक्छ। त्यसले चाहिँ यदि तपाईँको रिकॉर्ड, यही कुराहरूको बारेमा चाहिँ सबै रिकॉर्डहरू राखेको छ भने, कुनै एउटा स्पेसिफिक इन्गेजमेन्टको रिगार्डिङ चाहिँ सबै इन्फर्मेसनहरू राखेको छ भने त्यसलाई हामी के भन्छौँ त, अडिट फाइल भन्छौँ। अब यहाँ चाहिँ एउटा एक्सपिरियन्स्ड अडिटर, यो चाहिँ तपाईँले उता पढ्नुहुन्छ, यो चाहिँ म अहिले भन्दिनँ, उता एक्सपिरियन्स अडिटरको जब आउँछ त्यति बेला म तपाईँलाई चाहिँ यो देखाउँछु। अब तपाईँले यहाँ हेर्नु होला कि अडिट डकुमेन्टेसनको चाहिँ एडभान्टेजहरू के छ त। मेन पर्पज त हामीले हेऱ्यौँ
हैन मेन पर्पज अडिट डकुमेन्टेसनको चाहिँ के थियो त कि तपाईले चाहिँ आफ्नो कन्क्लुजनको बेसिस देऊ र तपाईले चाहिँ अडिट एनएसए र एप्लिकेबल लिगल एन्ड रेगुलेटरी रिक्वायरमेन्टलाई चाहिँ फलो गरेर गर्नु भएको छ त्यसको चाहिँ एभिडेन्स प्रोभाइड गर्छ यो दुटाको चाहिँ एभिडेन्स प्रोभाइड गर्छ तर सेकेन्डरी अब्जेक्टिभ चाहिँ एडिसनल पर्पजहरु के छ त अडिट डकुमेन्टेसनको हैन वर्किङ पेपरको चाहिँ अर्को एडभान्टेजहरु के छ त केही एडभान्टेजहरु हामीलाई दिएको छ नम्बर 1 इट इज नेसेसरी फर रिभ्युइङ क्वालिटी कन्ट्रोल तपाईले आफ्नो क्वालिटी कन्ट्रोल रिभ्यू गर्नलाई चाहिँ के हुन्छ त अडिट डकुमेन्टेसन काम लाग्छ हैन अडिट डकुमेन्टेसनबाट चाहिँ तपाईले थाहा पाउन सक्नुहुन्छ कि अडिट कसरी गरेको थियो त हैन के वास्तवमा उसले सबै क्वालिटी कन्ट्रोललाई चाहिँ फलो गरेर अडिट गरिएको हो कि होइन भन्ने कुरा चाहिँ तपाईले अडिट वर्किङ पेपरलाई हेरेर थाहा पाउन सक्नुहुन्छ त्यस्तै इट एक्ट एज अ बेसिस फर स्टडी अफ प्याटर्न्स एन्ड ट्रेन्ड तपाईले कस्तो कस्तो तरिकाले चाहिँ पहिला के रे अडिट भएको थियो हैन अथवा कुन तरिकाले चाहिँ अहिले अडिट भइरहेको छ त्यो तरिकाहरू चाहिँ तपाईले पत्ता लगाउन सक्नुहुन्छ इट हेल्प्स टु गाइड द इन्टरनल अडिट स्टाफ फर प्रोफेसनल डेभलपमेन्ट तपाईले चाहिँ आफ्नो अडिट स्टाफहरूलाई उसको प्रोफेसनल हैन डेभलपमेन्टको लागि चाहिँ गाइड गर्न सक्नुहुन्छ त्यो अडिट डकुमेन्टेसनको मद्दतले अथवा अडिट वर्किङ पेपरको मद्दतले कसरी त त्यसले कुनै काम गरेको छ अथवा हैन गर्ने बेलामा चाहिँ कुनै कुरा रङ भएको छ भने त्यो त उसले रेकर्ड गर्छ त रेकर्ड गर्ने दौरानमा चाहिँ तपाईले उसलाई सजेस्ट गर्न सक्नुहुन्छ यसरी हैन यो काम चाहिँ यसरी गर अथवा यसलाई चाहिँ यसरी रेकर्ड गर अथवा यो काम चाहिँ यसरी गर्नु पर्थ्यो भन्ने कुरा चाहिँ तपाईले त्यसलाई सजेस्ट गर्न सक्नुहुन्छ हैन जुन सजेस्ट गरेको कारणले त्यसको प्रोफेसनल डेभलपमेन्ट के हुन्छ त बढ्छ इट प्रोभाइड्स सपोर्टिङ मटेरियल फर युज इन डिस्कसन विथ अपरेटिङ पर्सनल तपाईले चाहिँ अडिट डकुमेन्टेसन जब तपाईसँग हुन्छ आफ्नो अडिट को मेम्बरहरू जे हुन्छ नि अडिटको टिम मेम्बरहरू त्यो मान्छेहरूसँग चाहिँ तपाईले के गर्न सक्नुहुन्छ त डिस्कसन पनि गर्न सक्नुहुन्छ तर त्यो कुरा भएन भने के काम भइरहेको छ कहाँ भइरहेको छ के कामहरू भयो भन्ने कुराको इन्फर्मेसन हुँदैन त तपाईले चाहिँ डिस्कसन गर्न पाउनुहुन्न त्यही भएर चाहिँ तपाईलाई अडिट वर्किङ पेपरले के पनि मद्दत गर्छ त तपाईले आफ्नो अडिट टिम मेम्बरसँग चाहिँ त्यसको हैन त्यसको बारेमा चाहिँ हैन डिस्कसन पनि गर्न सक्नुहुन्छ इट एक्ट एज अ सोर्स अफ एभिडेन्स इन लिटिगेसन एन्ड ल सुट तपाईलाई यदि पछि गएर कसैले चाहिँ हैन त्यो कम्पनीले केस गरिदियो भने तपाईको चाहिँ के गर्न सक्छ भन्दाखेरि ल सुटहरुमा त्यो केस गरेको उसमा चाहिँ अथवा कुनै लिटिगेसन तपाईमाथि लगाइदियो भने त्यतिबेला चाहिँ तपाईको अडिट वर्किङ पेपरले एभिडेन्सको रूपमा पनि काम गर्छ है इट प्रोभाइड्स अ बेसिस फर सुपरभाइजरी रिभ्यू एन्ड इभ्यालुएसन अफ अडिट पर्फर्मेन्स है पछि गएर चाहिँ कसैले रिभ्यू गर्यो भने त्यसको लागि पनि काम लाग्छ र अडिटको पर्फर्मेन्स कस्तो थियो भन्ने कुराको पनि इभ्यालुएसन गर्न सकिन्छ अब तपाईले प्रपरली अडिट डकुमेन्टेसन नै गर्नु भएन भने तपाईले अडिट राम्रोसँग गर्नु भएको छैन भन्ने कुरा चाहिँ पत्ता लगाउन सकिन्छ है यहाँ चाहिँ के भन्छ भन्दाखेरि अडिट डकुमेन्टेसन नट डन हैन वर्क नट डन मतलब तपाईले यदि अडिट डकुमेन्टेसन गर्नु भएन भने काम गरेको चाहिँ मानिदैन सो अरु पनि केही यहाँ एडभान्टेजहरु छ तपाईले पढ्नु होला यति चाहिँ काफी छ एक्जाम पर्पजको लागि सो तपाईले आफैले पनि यहाँ एउटा दुटा चाहिँ पढ्न सक्नुहुन्छ अब एडभान्टेज पढिसकेपछि अडिट डकुमेन्टेसनको चाहिँ एडभान्टेज पढिसकेपछि अब हामी हेर्छौं कि टाइमली प्रिपरेसन अफ अडिट डकुमेन्टेसन अब अडिट डकुमेन्टेसन चाहिँ कहिले बनाउनु पर्छ त अडिट डकुमेन्टेसन कहिले बनाउनु पर्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ त यसले के भन्छ कि अडिट डकुमेन्टेसन जहिले पनि टाइमली बेसिसमा बनाउनु पर्छ रे अडिट डकुमेन्टेसन चाहिँ केमा बनाउनु पर्छ टाइमली बेसिसमा बनाउनु पर्छ अब यो लाइनले के भन्छ भन्दाखेरि कि कुनै पनि काम गरिसकेपछि तपाईले यदि डकुमेन्टेसन गर्नुभयो भने त्यो भन्दा चाहिँ बढी एक्युरेट त्यो डकुमेन्टलाई मानिन्छ जुन काम है जुन चाहिँ काम हुने बित्तिकै बनाइन्छ त्यसलाई है त दुटा डकुमेन्टेसन भयो एउटा चाहिँ काम सकिएको हैन काम सकेपछि चाहिँ पुरै अडिटको काम सकेपछि तपाईले डकुमेन्टेसन गर्नुभयो अनि एउटा चाहिँ एउटा स्पेसिफिक काम सक्ने बित्तिकै तपाईले बनाउनु भयो यो दुटा मध्ये कुन बढी एक्युरेट हुन्छ हैन त्यो डकुमेन्टेसन बढी एक्युरेट हुन्छ जुन चाहिँ तपाईले काम सक्ने बित्तिकै बनाउनु भयो एउटा स्पेसिफिक काम सक्यो तपाईले डकुमेन्टेसन गर्नुभयो अर्को स्पेसिफिक काम सक्यो तपाईले डकुमेन्टेसन गर्नुभयो त त्यसरी डकुमेन्टेसन गर्नुहुन्छ भने त्यो चाहिँ धेरै एक्युरेट मानिन्छ है अब यहाँ तपाईले हेर्न सक्नुहुन्छ फर्म कन्टेन्ट एन्ड एक्सटेन्ट अफ अडिट डकुमेन्टेसन अब अडिट डकुमेन्टेसन गर्ने बेला चाहिँ कति अडिट डकुमेन्टेसन गर्ने त कति अडिट डकुमेन्टेसन गर्ने है के सबै कुराहरू राख्ने त है त यहाँ के भन्छ कि एउटा अडिटरले चाहिँ अडिट डकुमेन्टेसन गर्ने बेलामा यतिसम्म डकुमेन्टेसन गर्नु पर्यो जसले एउटा एक्सपिरियन्स्ड अडिटरलाई जसको चाहिँ प्रिभियस कनेक्सन छैन यो अडिटसँग त्यो मान्छेले चाहिँ के बुझ्न सकौं त यहाँ के भन्छ कि एउटा अडिटरले आफ्नो अडिट डकुमेन्टेसन यसरी प्रिपेयर गर्नुपर्छ कि त्यो चाहिँ एउटा एक्सपिरियन्स अडिटरलाई जुन एक्सपिरियन्स अडिटरको चाहिँ प्रिभियस कनेक्सन कुनै पनि हुँदैन अडिटसँग त्यो मान्छेलाई चाहिँ हेरेर यो कुरा बुझ्नु पर्यो है
यो तीनवटा कुरा चाहिँ उसले थाहा पाइहाल्नु पर्यो है। यो कुरा चाहिँ के हुनु पर्यो रे, थाहा पाइहाल्नु पर्यो तपाईँको अडिट डकुमेन्टेसन हेरेर कि तपाईँले द एन्टी अफ अडिट प्रोसिजर पर्फर्म टु कम्प्लाई विथ द एनएसए एन्ड एप्लिकेबल लिगल एन्ड रेगुलेटरी रिक्वायरमेन्ट। एनएसए र एप्लिकेबल लिगल एन्ड रेगुलेटरी रिक्वायरमेन्टलाई चाहिँ फलो गर्नलाई, कम्प्लाई गर्नलाई तपाईँले जुन अडिट प्रोसिजर पर्फर्म गर्नुभएको छ त्यसको नेचर, टाइमिङ एन्ड एक्सटेन्ट के थियो त्यो कुरा चाहिँ उनले पत्ता लगाउनु पर्यो एक्सपिरियन्स अडिटरले। अनि द रिजल्ट अफ अडिट प्रोसिजर पर्फर्म एन्ड द अडिट एभिडेन्स अब्टेन्ड, तपाईँले जुन अडिट प्रोसिजर गर्नुभयो त्यसको चाहिँ रिजल्ट के आयो त्यो कुरा, र तपाईँले त्यो अडिट प्रोसिजरबाट चाहिँ के अडिट एभिडेन्स अब्टेन गर्नुभयो त त्यो कुरा पनि त्यो एक्सपिरियन्स अडिटरले चाहिँ थाहा पाउनु पर्यो त्यो अडिट डकुमेन्टेसनबाट है। अनि सिग्निफिकेन्ट म्याटर्स एराइजिङ ड्युरिङ द अडिट, कुनै अडिट गर्ने दौरानमा चाहिँ कुनै सिग्निफिकेन्ट म्याटर भयो भने त्यो कुरा पनि उसले थाहा पाउनु पर्यो। द कन्क्लुजन्स रिच्ड, तपाईँले जुन कन्क्लुजनमा पुग्नुभयो त्यो कन्क्लुजन पनि उसले थाहा पाउनु पर्यो। एन्ड सिग्निफिकेन्ट प्रोफेसनल जजमेन्ट मेड इन रिचिङ दोज कन्क्लुजन, त्यो कन्क्लुजनसम्म पुग्नलाई तपाईँले जुन प्रोफेसनल जजमेन्टहरू बनाउनु भएको छ, जुन प्रोफेसनल जजमेन्टहरू गर्नुभएको छ त्यो सबै कुरा चाहिँ उसले के गर्नु पर्यो त थाहा पाउनु पर्यो। सो एउटा अडिटरले आफ्नो अडिट डकुमेन्टेसन गर्ने बेलामा चाहिँ यतिसम्म अडिट डकुमेन्टेसन गर्नु पर्यो जुन अडिट डकुमेन्टेसनले एउटा एक्सपिरियन्स अडिटरलाई जसको प्रिभियस कनेक्सन छैन अडिटसँग त्यसलाई चाहिँ यो कुराहरूको बारेमा इन्फर्मेसन दिनु पर्यो। अडिट डकुमेन्टेसनले यो कुराहरूको बारेमा चाहिँ एउटा एक्सपिरियन्स अडिटरलाई जसको प्रिभियस कनेक्सन छैन अडिटसँग त्यसलाई यो कुराहरूको बारेमा चाहिँ इन्फर्मेसन दिनु पर्यो। अब हेरौँ, रिकॉर्ड टु बी मेन्टेन फर एन्टी अफ अडिट प्रोसिजर पर्फर्म्ड। अब तपाईँको चाहिँ अडिट प्रोसेस जुन तपाईँले गर्नुभएको छ त्यसको नेचर, टाइमिङ एन्ड एक्सटेन्ट के थियो त त्यसको लागि तपाईँले चाहिँ के कुराहरू गर्नुपर्ने हुन्थ्यो, के कुरा चाहिँ रिकॉर्ड गर्नुपर्ने हुन्छ, के कुरा त द आइडेन्टिफाइङ क्यारेक्टरिस्टिक्स अफ द स्पेसिफिक आइटम्स अर म्याटर टेस्टेड हैन, मतलब कुनै कुरा चाहिँ तपाईँले आइटम अथवा कुनै म्याटरलाई चाहिँ टेस्ट गर्नुभएको छ भने त्यसको चाहिँ फिचर के थियो त, त्यसलाई चिन्ने फिचरहरू, विशेषताहरू के थियो। हु पर्फर्म द अडिट वर्क एन्ड डेट सच वर्क वाज कम्प्लिटेड, कसले चाहिँ त्यो अडिट वर्क गर्यो अनि कुन डेटमा चाहिँ त्यो काम गरिएको थियो। हु रिभ्युड द अडिट वर्क पर्फर्म एन्ड द डेट एन्ड एक्सटेन्ट अफ सच रिभ्यू, कसले चाहिँ त्यो कामलाई रिभ्यू गरेको थियो अनि कुन डेटमा रिभ्यू गरेको थियो र त्यो रिभ्यू चाहिँ कति हदसम्म गरेको थियो त हैन, त्यो कुरा पनि मेन्सन गर्नु पर्यो तपाईँको एनटीई अडिट प्रोसिजरको चाहिँ एनटीई रिकर्ड गर्नलाई। ओके, अब यहाँ छ भेरी भेरी इम्पोर्टेन्ट कि तपाईँको कन्टेन्ट र एक्सटेन्ट जुन डकुमेन्टेसनको रहन्छ त्यसलाई चाहिँ कसले असर गर्छ त। तपाईँको फर्म, कन्टेन्ट एन्ड एक्सटेन्ट अफ अडिट डकुमेन्टेसन डिपेन्ड्स अन फ्याक्टर्स हैन, तपाईँको फर्म कस्तो रहन्छ अथवा कन्टेन्ट त्यसमा चाहिँ के रहन्छ अथवा त्यसको चाहिँ अडिट डकुमेन्टेसनको एक्सटेन्ट के रहन्छ भन्ने कुरा केही कुराले चाहिँ डिपेन्ड गर्छ, केही कुरामा चाहिँ डिपेन्ड गर्छ। त्यो के हो त, यहाँ हेर्नु, द साइज एन्ड कम्प्लेक्सिटी अफ द इन्टिटीको साइज र कम्प्लेक्सिटीमा पनि डिपेन्ड गर्छ। तपाईँको साइज धेरै ठुलो छ भने डकुमेन्टेसन धेरै हुन्छ, धेरै कम्प्लेक्स अर्गनाइजेसन छ भने तपाईँको डकुमेन्टेसन धेरै हुन्छ। द नेचर अफ द अडिट प्रोसिजर टु बी पर्फर्म्ड, तपाईँले कस्तो प्रकारको चाहिँ अडिट प्रोसिजर गर्नुभएको छ, सब्सटान्सिभ अथवा कम्प्लायन्स, जुन प्रकारको चाहिँ तपाईँले अडिट प्रोसिजर पर्फर्म गर्नुहुन्छ त्यही प्रकारको चाहिँ तपाईँको डकुमेन्टेसन पनि हुन्छ। त्यस्तै द आइडेन्टिफाइड रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट, तपाईँले जुन मेटेरियल मिसस्टेटमेन्ट आइडेन्टिफाई गर्नुभएको छ हैन त्यसको चाहिँ त्यो रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट चाहिँ कस्तो छ त, त्यहीको आधारमा चाहिँ तपाईँको अडिट डकुमेन्टेसनको पनि फर्म, कन्टेन्ट र एक्सटेन्ट डिसाइड हुन्छ। त्यस्तै द सिग्निफिकेन्स अफ अडिट एभिडेन्स अब्टेन्ड, तपाईँले जुन अडिट एभिडेन्स अब्टेन गर्नुभएको छ त्यो चाहिँ कति सिग्निफिकेन्ट छ त है, धेरै छ भने धेरै अडिट डकुमेन्टेसन, कम छ भने कम अडिट डकुमेन्टेसन। द नेचर एन्ड एक्सटेन्ट अफ एक्सेप्सन्स आइडेन्टिफाइड है, कतिको चाहिँ ग्याप भयो त, कतिको ग्याप भयो र त्यो ग्याप चाहिँ कतिको हैन, कतिको ग्याप छ, ठिक छ, ग्यापको नेचर कस्तो छ अनि त्यो ग्याप चाहिँ कतिको छ त। जस्तै मानौ नेचर चाहिँ त्यो ग्यापको छ के भन्दाखेरि इररको कारणले चाहिँ त्यो ग्याप भएको छ, अनि एक्सेप्सन के को छ त, कति हदसम्म भनेको 5 लाखको चाहिँ ग्याप छ त हैन, भनेपछि तपाईँको चाहिँ कस्तो नेचरको र कस्तो प्रकारको चाहिँ एक्सेप्सन हैन, एक्सेप्सनको एक्सटेन्ट के छ त्यो कुरामा पनि अडिट डकुमेन्टेसनको एक्सटेन्ट, कन्टेन्ट र फर्म डिपेन्ड गर्छ है। मतलब कति अडिट डकुमेन्टेसन गर्ने भन्ने कुरा पनि यो तीनवटा के अरे यो केही कुराहरूमा पनि डिपेन्ड गर्छ। अब यहाँ के भन्छ, डकुमेन्टेसन अफ डिस्कसन विथ डिसिडब्ल्युजी म्यानेजमेन्ट एन्ड अदर्स, तपाईँले चाहिँ टिसिडब्ल्युजीसँग अथवा म्यानेजमेन्टसँग अथवा अरूसँग चाहिँ केही डिस्कसन गर्नुभयो भने त्यो कुरालाई पनि चाहिँ कसरी गर्ने त, डकुमेन्टेसन गर्ने। यहाँ के भन्छ, द अडिटर साइड डकुमेन्ट डिस्कसन अफ सिग्निफिकेन्ट म्याटर्स विथ म्यानेजमेन्ट, दोज चार्ज विथ गभर्नेन्स एन्ड अदर्स इन्क्लुडिङ द नेचर अफ द सिग्निफिकेन्ट म्याटर्स डिस्कस्ड एन्ड इभेन एन्ड वेन विथ द हुम एन्ड विथ द हुम द डिस्कसन टुक प्लेस। यहाँ के भन्छ कि एउटा अडिटरले कुनै सिग्निफिकेन्ट म्याटर म्यानेजमेन्टसँग अथवा दो चार्ज विथ गभर्नेन्ससँग अथवा अरूसँग
डिस्कसन गरिएको छ भने त्यो कुरालाई पनि के गर्नु पर्यो, डकुमेन्टेसन गर्नु पर्यो। अनि कुनै सिग्निफिकेन्ट म्याटर तपाईँले डिस्कसन गर्नुभएको छ भने त्यसको पनि डकुमेन्टेसन गर्नु पर्यो र कहिले त्यो डिस्कसन गर्नुभएको छ त्यसको पनि डकुमेन्टेसन हुनु पर्यो र कुन मान्छेसँग कोसँग चाहिँ तपाईँले त्यो डिस्कसन गर्नुभएको छ त्यो पनि डकुमेन्टेसन हुनु पर्यो। अब यहाँ के भन्छ नम्बर 2 मा, इफ द अडिटर आइडेन्टिफाइड इन्फर्मेसन द्याट इज इन्कन्सिस्टेन्ट विथ द अडिटर्स फाइनल कन्क्लुजन रिगार्डिङ अ सिग्निफिकेन्ट म्याटर द अडिटर स्याल डकुमेन्ट हाउ द अडिटर एड्रेस द इन्कन्सिस्टेन्सी। पहिला चाहिँ एउटा कुरा पत्ता लागेको थियो, पछि चाहिँ अर्को कुरा पत्ता लाग्यो रे है। पहिला एउटा कुरा पत्ता लागेको थियो तर पछि फाइनल कन्क्लुजन दिनुभन्दा पहिला चाहिँ अर्को केही कुरा पत्ता लाग्यो भनेपछि इन्कन्सिस्टेन्सी आयो। त्यो इन्कन्सिस्टेन्सी आउने बेलामा चाहिँ है कुनै एउटा सिग्निफिकेन्ट म्याटरको रिगार्डिङ, बुझ्नुभयो, कुनै एउटा सिग्निफिकेन्ट म्याटरको रिगार्डिङ अडिटरले पहिला एउटा केही कुरा पत्ता लगाएको थियो तर पछि चाहिँ फाइनल कन्क्लुजनमा पुग्नुभन्दा पहिला केही कुरा चाहिँ अर्कै कुरा पत्ता लाग्यो भनेपछि इन्कन्सिस्टेन्ट भयो। त अडिटरले चाहिँ डकुमेन्टेसन गर्नु पर्यो कि उसले कसरी इन्कन्सिस्टेन्सीलाई एड्रेस गर्यो, कसरी उसले चाहिँ त्यो इन्कन्सिस्टेन्सीलाई पत्ता लगायो, त्यो कुरा पनि उसले डकुमेन्टेसन गर्नु पर्यो है। यो बुझ्नु भएको भएन? सपोज मानौँ एउटा सिग्निफिकेन्ट म्याटर के थियो भन्दाखेरि इन्भेन्ट्रीमा चाहिँ 5 लाखको चाहिँ 5 लाखको अमाउन्ट पहिला के भएको थियो त कम जस्तो लागेको थियो हैन। 5 लाख रुपैयाँ चाहिँ कम अन्डर भ्यालु जस्तो लागेको थियो। पछि गएर उसले चाहिँ के कुरा पत्ता लाग्यो भन्दाखेरि कि यो 5 लाखले होइन, यो 5 लाखले होइन बल्कि यो त के भएको छ त 20 लाखले चाहिँ अन्डर भ्यालुड भएको रहेछ भन्ने कुरा चाहिँ उसले पत्ता लगायो। भनेपछि यो जुन 20 लाखले अन्डर भ्यालुड भएको रहेछ भन्ने कुरा जुन उसले पत्ता लगायो त्यो चाहिँ कसरी एड्रेस गर्यो त अडिटरले, त्यो कुराको पनि उसले के गर्नु पर्यो त डकुमेन्टेसन गर्नु पर्यो भनेर भन्छ, किनकि यो सिग्निफिकेन्ट थियो त्यही भएर। अब छ डिपार्चर फ्रम अ रिलेभेन्ट रिक्वायरमेन्ट। तपाईँले कुनै एउटा रिलेभेन्ट रिक्वायरमेन्टबाट चाहिँ हट्नु भयो, त्यसलाई चाहिँ फलो गर्नु भएन भन्ने चाहिँ के कुरा रहन्छ त त्यसको हेर्नु होला। इफ इन एक्सेप्सनल सर्कमस्टान्सेस द अडिटर जजेस इट नेसेसरी टु डिपार्ट फ्रम अ रिलेभेन्ट रिक्वायरमेन्ट इन एन एनएसए द अडिटर शाल डकुमेन्ट हाउ द अल्टरनेट अडिट प्रोसिजर परफर्मड एन्ड अचिभ द एम अफ द्याट रिक्वायरमेन्ट एन्ड द रिजन्स फर द डिपार्चर। सपोज मानौँ तपाईँले कुनै एक्सेप्सनल सर्कमस्टान्सेसमा अडिटरले के डिसिजन लियो भन्दाखेरि कि मैले चाहिँ यो एनएसएको जुन रिलेभेन्ट रिक्वायरमेन्ट छ त्यसलाई फलो गर्दिनँ है। मतलब सिम्पलमा तपाईँ यसरी बुझ्नु न, कुनै एनएसएको चाहिँ एउटा रिलेभेन्ट रिक्वायरमेन्ट थियो, त्यो रिलेभेन्ट रिक्वायरमेन्टलाई अडिटरले चाहिँ फलो गर्न मानेन, अडिटरले फलो गरेन भनेपछि अडिटरले अब के कुरा डकुमेन्ट गर्नु पर्यो त, अडिटरले यो कुरा डकुमेन्ट गर्नु पर्यो है। अडिटरले यो कुरा डकुमेन्ट गर्नु पर्यो कि अडिटरले अर्को अल्टरनेट अडिट प्रोसिजर चाहिँ कसरी परफर्म गर्यो त है। अल्टरनेट अडिट प्रोसिजरले चाहिँ त्यो रिक्वायरमेन्टलाई कसरी फुलफिल गर्यो, अडिटरले जुन अर्को अल्टरनेटिभ अडिट प्रोसिजर परफर्म गर्यो त्यसले चाहिँ त्यो एनएसएको रिक्वायरमेन्टलाई कसरी फुलफिल गर्यो त त्यो कुरा चाहिँ डकुमेन्ट गर्नु पर्यो। अनि यो एनएसएको रिलेभेन्ट रिक्वायरमेन्टलाई फलो नगर्नुको कारणहरू के छ त त्यसलाई पनि डकुमेन्ट गर्नु पर्यो है। मानौ एउटा अडिटरले चाहिँ के कुरा गर्नुपर्ने थियो रे, सपोज यहाँ एक ठाउँमा चाहिँ एक्सटर्नल कन्फर्मेसन लिनुपर्ने थियो, उसले अब एक्सटर्नल कन्फर्मेसन लिएन भनेपछि एनएसए 505 को कुरा रिलेभेन्ट रिक्वायरमेन्ट चाहिँ उसले मानेन, उसले रिक्वायरमेन्ट चाहिँ मानेन भनेपछि अडिटरले चाहिँ के कुरा डकुमेन्ट गर्नु पर्यो त, अडिटरले के कुरा डकुमेन्ट गर्नु पर्यो त, उसले यो डकुमेन्ट गर्नु पर्यो कि यो जुन एनएसए 505 को कुरा गरेको छैन त्यो चाहिँ उसले त फलो गरेन, उसले चाहिँ के गर्यो त अब उसले डिपार्चर गर्यो, उसले त्यो कुरा फलो गरेन त उसले चाहिँ अब के डकुमेन्ट गर्नु पर्यो कि उसले जुन अर्को अल्टरनेट अडिट प्रोसिजर परफर्म गरेको छ त्यसले चाहिँ एनएसए 505 को रिक्वायरमेन्टलाई कसरी फुलफिल गर्यो, यसको अब्जेक्टिभ चाहिँ कसरी एचिभ गर्यो त्यो कुरा चाहिँ डकुमेन्ट गर्नु पर्यो र यो एनएसए चाहिँ फलो नगर्नुको पछाडि के कारण थियो त्यो कुरा पनि डकुमेन्ट गर्नु पर्यो है। अब म्याटर्स एराइजिङ आफ्टर द डेट अफ अडिटर्स रिपोर्ट दिइसकेपछि के कुरा चाहिँ एराइज भयो भने त्यति बेला चाहिँ के कुरा डकुमेन्ट गर्ने त। इफ इन एक्सेप्सनल सर्कमस्टान्सेस द अडिटर परफर्म्स न्यू और एडिशनल अडिट प्रोसिजर और ड्रोज न्यू कन्क्लुजन आफ्टर द डेट अफ अडिटर्स रिपोर्ट द अडिटर स्याल डकुमेन्ट। यदि कुनै एक्सेप्सनल सर्कमस्टान्सेसमा अडिटरले नयाँ अथवा एडिशनल अडिट प्रोसिजर परफर्म गरिरहेको छ अथवा नयाँ कन्क्लुजन दिइरहेको छ है, अडिट रिपोर्ट दिइसकेपछि भने अडिटरले चाहिँ के कुरा डकुमेन्ट गर्नुपर्छ, के त। नम्बर 1 द सर्कमस्टान्सेस इन्काउन्टर्ड,
कुन सर्कमस्टान्सहरू चाहिँ त्यसले इन्काउन्टर गर्यो, भेट्यो त, पायो त, त्यसको चाहिँ डकुमेन्ट गर्नु पर्यो। द न्यू अर एडिसनल अडिट प्रोसिजर परफर्म्ड, नयाँ चाहिँ उसले कुन अडिट प्रोसिजर परफर्म गरेको छ र अडिट कुन अडिट एभिडेन्स चाहिँ अब्टेन गरेको छ, उसले चाहिँ अब नयाँमा कुन कन्क्लुजनमा पुगेको छ र त्यसको चाहिँ अडिट रिपोर्टमा के इफेक्ट पर्ला त है, पहिलाको जुन अडिट रिपोर्ट थियो त्यसमा चाहिँ अब के इफेक्ट पर्ला त, त्यसको पनि डकुमेन्ट गर्नु पर्यो। र कहिले र कोद्वारा चाहिँ त्यो हैन अडिट डकुमेन्टेसन है, when and by whom the resulting changes to audit documentation were made and reviewed, र कसले र कहिले चाहिँ त्यो अडिट डकुमेन्टेसनमा चाहिँ के गर्यो भन्दाखेरि चेन्ज चाहिँ गर्यो र रिभ्यू गर्यो, त्यसको बारेमा पनि के गर्नु पर्यो त अडिटरले डकुमेन्टेसन गर्नु पर्यो। अब छ एसेम्बली अफ द फाइनल अडिट फाइल। अब फाइनल अडिट फाइल चाहिँ कहिले बनाउने त? The auditor shall assemble the audit documentation in an audit file and complete the administrative process of assembling the final audit file on a timely basis after the date of auditor's report. Audit report इस्यु गरिसकेपछि अडिटरले चाहिँ सबै अडिट डकुमेन्टेसनलाई हैन के अरे एउटा अडिट फाइलमा राखेर उसले अडिट फाइल फाइनल अडिट फाइल बनाएर सबै एडमिनिस्ट्रेटिभ काम चाहिँ सकाउनु पर्यो। अनि कहिलेसम्म सकाउनु पर्यो त? एन एप्रोप्रिएट टाइमले मेट विदिन विच टु कम्प्लिट द एसेम्बली अफ अडिट फाइनल अडिट फाइल इज अर्डिनरी नट मोर देन 60 days आफ्टर द डेट अफ अडिटर्स रिपोर्ट, हैन कुनै पनि एउटा के अरे फाइनल अडिट फाइल बनाउनलाई चाहिँ टाइम अडिट रिपोर्ट दिएको 60 दिनभित्र चाहिँ बनाएर दिइहाल्नुपर्छ। अनि म्याक्सिमम रिटेन्सन पिरियड अफ अडिट फाइल इज 5 years फ्रम द डेट अफ अडिट रिपोर्ट। अडिट रिपोर्ट दिएपछि चाहिँ अडिटरले त्यो अडिट फाइललाई 5 सालसम्म चाहिँ राख्नै पर्यो। त्यसपछि उसले राख्छ भने राम्रो, राखेन भने त उसको कुरा हो, राख्यो राखेन त उसको कुरा हो, तर म्याक्सिमम चाहिँ उसले 5 सालसम्म त्यो अडिट फाइललाई राख्नु पर्छ है। सो यसको साथ हामीले एनएसए 230 अडिट डकुमेन्टेसनलाई रिभिजन गऱ्यौँ। अब तपाईँलाई चाहिँ कुनै ठाउँमा कन्फ्युजन छ अथवा केही कुरा बुझ्नु भएन भने तपाईँले मलाई कमेन्ट गरेर भन्न सक्नुहुन्छ। सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। टेक केयर, बाई बाई एन्ड अल द बेस्ट फर अल द अपकमिङ एक्जामिनेसन्स।